जय मसीह। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। हामीलाई यो सुन्दर दिन दिनुभएको छ अनि यो अवसर मैले पाएको छु मेरो योग्यताको कारणले होइन, तर प्रभुको अनुग्रहको कारणले, उहाँको आशिषको कारणले। अनि मण्डली परिषदलाई यो समय दिनुभएको लागि धेरै धन्यवाद। अनि तपाईहरुलाई पनि धन्यवाद वचन सुन्नको निम्ति भनिकन आउनु भएको छ, आराधना गर्न भनिकन आउनु भएको छ, परमेश्वरलाई महिमा दिनको निम्ति। क्योंकि आजको वचन हामीले बोल्दा, मैले बोलिराख्दाखेरि बोल्ने म होइन तर प्रभु आफै हुनुहुन्छ। अनि जुन विषय मैले लिएर आएको छु, म विश्वास गर्दछु यसले आजको दिन परमेश्वरले हाम्रो आत्मामा छुनुहुनेछ। आमेन। अनि आजको वचनको शीर्षक चाहिँ सुसमाचारको रहस्य रहेको छ। सुसमाचार आफैमा रहस्य हो। अनि सुसमाचार शब्दमा एकदमै अर्थपूर्ण अनि एकदमै छर्लङ्ग छ। सुसमाचार, सु अनि समाचार। समाचार भनेको कुनै खबर हैन, सु भनेको राम्रो खबर। अनि सुसमाचार चाहिँ यसकारण सुसमाचार किनभने यसले हामी सबैको निम्ति मुक्तिको ढोका खोलेको छ। हालेलुया। मुक्तिको निश्चयता हामीलाई दिएको छ। हामी संसारमा बाँच्दै गर्दाखेरि, हामी संसारमा जिउँदै गर्दाखेरि, जस्तो सुकै अवस्था भएर जाँदै गर्दाखेरि पनि अन्तमा चाहिँ हामीलाई आशा छ। अन्तमा हाम्रो निम्ति अनन्तको जीवन छ। अन्तमा परमेश्वरले हाम्रो निम्ति साँची दिनु भएको त्यो स्वर्गको राज्य छ। अनि स्वर्गको राज्यमा हाम्रो निम्ति एउटा ठाउँ छ भन्ने निश्चयता हामीलाई हुनपर्छ। अनि यो नै सुसमाचार हो। हामी आफैले विचार गरौँ यो समयमा। इमेजिन गर्नुहोस्, एउटा सानो कोष छ, सेल छ, एउटा सानो कोष छ। त्यो जोडिँदैछ जोडिँदैछ जोडिँदैछ, केही कुराको आकार लिँदैछ। आकार लियो, आकार लिसके पछाडि यो संसारमा आयो। संसारमा आइसके पछाडि यो संसार विचित्रको छ। संसार हामीले सोचेको भन्दा छुट्टै एकदमै भिन्न किसिमको छ। अनि त्यसलाई पृथ्वी भनिन्छ। त्यो पृथ्वीमा हामी छौँ। अनि त्यो भन्दा पनि अझै माथि जाउँ, अझै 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 माथि जाउँ। अनि माथि माथि जाँदाखेरि ओहो, पृथ्वी जस्तो त धेरै अरू पनि रहेछ। डोलो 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 परेको हैन, धेरै धेरै रहेछ। त्यस पछाडि भन्दा पनि अझै माथि जाउँ, अझै माथि जाउँ। एउटा चम्किलो तारा रहेछ, त्यसलाई सूर्य भनिँदो रहेछ। त्यो सूर्य कस्तो चहकिलो, छेउमा जान पनि नसकिने। यस्तो ताप, त्यसको तापले गर्दाखेरि सबैलाई शक्ति प्रदान भइराखेको। अझै माथि जाउँ, त्यो सूर्य जस्तो डल्लो त लाखौं लाखौं करोडौं करोडौंको अझै रहेछ। जाँदै गर्नुहोस् है, तपाईँ इमेजिन गर्दै गर्नुहोस्। त्यो सूर्य जस्तो डल्लो त लाखौं करोडौंको संख्यामा रहेछ। त्यो करोडौंको संख्यामा भएको त्यो डल्लो, सूर्यको जस्तो डल्लो त उनीहरूको आफ्नो आफ्नै परिवार, फेरि त्यसको अनगिन्ती हैन। अनि त्यो अनगिन्तीलाई पनि फेरि त्यसलाई त्यो तारामण्डलहरूको बीचमा पनि अनेकौं तारामण्डलहरू फेरि। याद गर्दै गर्नुहोस् है, हामी कहाँबाट सुरु गरेका थियौँ? एउटा सानो सेलबाट, एउटा सानो कोषबाट हामीले सुरु गरेका थियौँ। अब त्यस्तो तारामण्डलहरू फेरि हजारौं हजारौं लाखौं संख्यामा रहेछन्। अनि त्यो हजारौं लाखौं संख्यामा भएको तारामण्डलहरू, त्यसको आकारहरू हेर्दाखेरि चाहिँ साँच्चै नै परमेश्वरको शक्ति त्यहाँनिर देखिएको। अनि अहिले अझै पनि अध्ययन गर्ने क्रममा चाहिँ अझै पनि त्यो तारामण्डलहरूको बीचमा पनि फेरि त्यो भन्दा पनि अझै ठुलो, अझै बृहत रूपमा अझै केही छ त जसमा हामी पुग्न सकेका छैनौँ। यो त मानिसले अध्ययन गरेको कुरा मात्रै हो। अब फर्केर आउनुहोस्, हामी कहाँ थियौँ? एउटा कोषमा थियौँ। हामी यत्तिकै चाहिँ संसारमा छैनौँ हैन। हामी यत्तिकै संसारमा भएको भएदेखि त यो जीवन कति सस्तो हुन्थ्यो। तर यो जीवन सस्तो छैन, किनभने परमेश्वरको विशेष योजनाद्वारा हामी यहाँ छौँ। अनि मैले अघि भन्दै गर्दाखेरि चाहिँ परमेश्वर साँच्चै नै महान हुनुहुन्छ, जसले यो सबै कुरालाई बनाउनु भयो। अनि अहिलेको सन्दर्भमा चाहिँ, अहिले 21औं शताब्दीमा हैन, यो सन्दर्भमा चाहिँ परमेश्वरको अस्तित्व, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू, अनि वैज्ञानिक रूपले धेरै मानिसहरूले चाहिँ त्यसलाई चुनौतीपूर्ण लिन्छन्। तर अझै हामी परमेश्वरमा भरोसा गर्दै विश्वास गर्दै गयौँ भने वैज्ञानिक रूपले पनि परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू पुष्टि गरेको छ। अनि यो कुरा चाहिँ हामीले बुझ्न चाहेको खण्डमा बुझ्न सकिन्छ।
तर होइन, वैज्ञानिकहरूले नै भनिदिएको छ कि परमेश्वर हुनुहुन्न भनिकन यस कारणले गर्दाखेरि परमेश्वर छैन भन्यो भने चाहिँ त्यो चाहिँ हाम्रो जीवनको निर्णय हो। तर हामीले सबै कुराहरूलाई हाम्रो निहाल्दै गर्दाखेरि चाहिँ परमेश्वर साँच्चै नै हुनुहुन्छ, अनि परमेश्वर हुनुहुन्छ भनिकन विज्ञान स्वयंले पनि प्रुफ गरेको छ, हो कि होइन? किनभने विज्ञानले के भन्छ भन्दाखेरि इनर्जी क्यान निदर बी डिस्ट्रोयड नर बी क्रिएटेड, होइन? शक्ति चाहिँ कसैले पनि निर्माण गर्न सक्दैन, कसैले पनि भत्काउन पनि सक्दैन। भनेपछि त्यो शक्ति कहाँबाट आयो होला त? कसैले निर्माण गर्न सकेका छैन भने पछाडि पक्कै पनि देयर शुड बी अ सुपरनेचुरल पावर, त्यहाँ एउटा अलौकिक शक्ति छ, अनि त्यही अलौकिक शक्तिमा हामी विश्वास गर्दछौँ। हामीले प्रभु येशू ख्रीष्टलाई एक धारमा विश्वास गर्नु एक मात्र कारण छ, किनभने उहाँमा आशा हामीले देखेका छौँ, अनि हामीले आशा गरेको कुराहरूलाई उहाँले कहिले निराश बनाउनु भएको छैन। यसकारण हामी परमेश्वरमा विश्वास गर्दछौँ। यसकारण बाइबल चाहिँ वैज्ञानिक रूपले पनि एकदमै पूर्ण छ, तथ्य छ। यसकारण सुसमाचार चाहिँ मैले यसलाई सुसमाचारसँग जोड्न गइराखेको छु। सुसमाचार चाहिँ हाम्रो निम्ति एउटा रहस्यको कुरा हो, जुन कुरा संसारको हजारौं करोडौं मानिसहरूका आएर पनि एकदमै चुनिएको व्यक्तिले मात्र यसलाई ग्रहण गर्न सकेको छ। साँच्चै परमेश्वरले वचनमा पनि भन्नुभएको छ कि संसारका मानिसहरूको बीचमा चाहिँ पर्दा ढाकिएको छ, अनि जसबाट त्यो पर्दा उघारिन्छ उसले सुसमाचार बुझ्छ, अनि जसबाट त्यो पर्दा अझैसम्म पनि उघारिएको छैन उसलाई जतिसुकै जेसुकै भने पनि उसले बुझ्दैन। त्यो उसको गल्ती होइन, त्यो परमेश्वरको योजना हुन सक्छ। तर हामीले सुसमाचार बुझिकन मण्डलीमा छौँ, यसकारण हामी चुनिएका व्यक्तिहरू हौँ, अनि सुसमाचार चाहिँ हाम्रो निम्ति खुसीको कुरा हो। हालेलुया। हामीले यो बाइबल हाम्रो हातमा लिँदै गर्दाखेरि हामीलाई कति सजिलो छ सुसमाचार बुझ्नको निम्ति, अनि सुसमाचार चाहिँ हामीले बुझ्नुपर्छ। अनि यो बाइबल बनिँदै गर्दाखेरि चाहिँ यहाँनिर कतिवटा सुसमाचारको पुस्तकहरू छन्? 4वटा छन्, मत्ती, मर्कुस, लुका अनि यूहन्ना। ती मत्ती, मर्कुस, लुका, यूहन्ना 4वटा व्यक्तिहरू भिन्न भिन्न व्यक्तिहरू हुन्, एउटै व्यक्ति होइन। भिन्न भिन्न व्यक्तिहरूले लेखेको यो सुसमाचारको पुस्तक, यसको सार भने एउटै छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र हाम्रो निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। सुसमाचारको सार यो नै हो, अनि यो नै हामीले विश्वास गरेको कारणले गर्दा हामीलाई आशा छ। केवल विश्वास गरेको कारणले होइन, तर सत्य यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवनको निम्ति बोलाउनु भएको छ। पुरानो करारको मानिसहरूलाई हामी हेरौँ, उनीहरूको निम्ति दास भएर जाँदै गर्दाखेरि, इजरायलीहरू दास भएर जाँदै गर्दाखेरि बेबिलोनमा, होइन, दास भएर जाँदै गर्दाखेरि उनीहरूको निम्ति उनीहरूले आशै थिएन। दासत्वमा बस्नुपर्ने थियो, होइन, आफ्नो पुस्ताहरू खडा हुँदै थियो, तर पनि उनीहरूको भविष्य निश्चित थिएन। अरूको अन्डरमा भइकन उनीहरू जिउन पर्ने थियो। कतै हामीले भोगेको यो जीवन उनीहरूले पनि भोग्नुपर्छ कि भन्ने कुराहरू इजरायलीहरूलाई धेरै चिन्ताले सताएको बेलामा परमेश्वरले इजरायलीहरूलाई बेबिलोनबाट मुक्त गरिकन ल्याउनु भयो, अनि त्यो नै उनीहरूको निम्ति सुसमाचारको एउटा सुसमाचार थियो, हो कि होइन? उनीहरूको निम्ति खुसीको खबर थियो। अनि त्यही कुरा हामी नयाँ करारमा हेर्छौँ अनि हाम्रो जीवनमा हेर्छौँ भने परमेश्वरले हामीलाई पनि दासत्वको जीवनबाट, त्यतिखेर बेबिलोनीहरूको दासत्वमा थियो भने अब चाहिँ हामी पापको दासत्वबाट परमेश्वरले हामीलाई छुटाइकन ल्याउनु भएको छ, मूर्ति पूजाहरूबाट छुटाएर ल्याउनु भएको छ, अनि अन्धकारपूर्ण जीवनबाट छुटाएर ल्याउनु भएको छ। अनि त्यो नै हाम्रो निम्ति सुसमाचार हो। अब हाम्रो निम्ति सुसमाचार चाहिँ परमेश्वरले दिनुभएको नयाँ जीवन हो। हालेलुया। हाम्रो निम्ति सुसमाचार ख्रीष्टको जीवन हो, अनि ख्रीष्टको शिक्षा परमेश्वरले येशू ख्रीष्टले संसारमा आउनु भए पछाडि जति दिन यहाँ बिताउनु भयो, 33 वर्षसम्म उहाँले यो संसारमा रहिरहँदाखेरि उहाँको शिक्षाहरू उहाँले धेरै दिनुभयो। डाँडाको उपदेश दिनुभयो, मानिसहरूलाई चङ्गाई गर्नुभयो, अनि यी सबै गर्दै गर्दा उहाँको एउटै मात्र केन्द्र के थियो? सुसमाचार थियो। उहाँको जीवन आफैमा सुसमाचार थियो। परमेश्वरले स्वर्गबाट पृथ्वीमा येशू ख्रीष्टलाई पठाउँदै गर्नु हुँदाखेरि, अनि पृथ्वीबाट फेरि पनि उहाँलाई दुःख कष्टको साथमा 33औं वर्षमा रहँदाखेरि क्रुसमा चढाइनु पर्ने कुरा, त्यस पछाडि फेरि पुनर्जीवित भइकन म उठ्छु भनेर उहाँले स्वयं थाहा गर्नुभएको कुरा, अनि मानिसहरूलाई भन्नुभएको कुराले के थाहा हुन्छ भन्दा परमेश्वरको जीवन आफै नै के थियो त? सुसमाचार थियो। अनि हामीले कसरी विश्वास गर्यौँ भन्दाखेरि हामीले सुसमाचार सुनेरै विश्वास गरेको हुनुपर्छ।
माध्यम धेरै हुन सक्छन्। कसैले रोगबाट चङ्गाई पाएर विश्वास गरेको, हैन, कसैले चाहिँ चिन्ता फिक्रीको कारणले गर्दा विश्वास गरेको, कसैले चाहिँ परिवारको ठुलो सदस्यहरू विश्वासी, यसकारण म पनि विश्वासी भनेर विश्वास गरेको हुन सक्छ। तर हाम्रो विश्वासको एउटै केन्द्र चाहिँ सुसमाचार हुनपर्छ। हालेलुया। यदि अहिलेको क्षणमा पनि हामी विश्वासी त हौँ तर सुसमाचारमा हामी प्रष्ट छैनौँ भनेदेखि हामी अझै पनि त्यो स्वर्गको निश्चयता हामीले गर्न सक्दैनौँ। किनभने सुसमाचार चाहिँ हामीले बुझ्न पर्छ। अनि सुसमाचार चाहिँ के हो त? येशू ख्रीष्ट स्वर्गबाट धरतीमा आउनुभयो। कसको निम्ति? हाम्रो निम्ति। के गर्नलाई? पाप क्षमा गरिकन उद्धार गर्नको निम्ति, हैन? अनि येशू ख्रीष्टले यो कुरा पुरा गर्नु भएको छ। यदि यो सुसमाचारलाई हामीले केन्द्रमा राखिराख्यौँ भनेदेखि मात्र हाम्रो विश्वासले सार्थकता पाउँछ। रोगीबाट चङ्गाई त डाक्टर कहाँ गयो भने झन् छिटो हुन्छ। डाक्टरलाई हामी उद्धारकर्ता मान्ने त हैन नि। यदि सुसमाचारको सार्थकता हामीले बुझेनौँ भनेदेखि त चिन्ताबाट फिक्रीबाट मुक्त हुनको लागि त योगा गर्नुहोस् त कस्तो इफेक्टिभ हुन्छ। योगा त झन् साह्रो, हैन? बडीको एक्सर्साइज पनि भयो अनि मस्तिष्कमा पनि यसले राम्रो काम गर्ने भयो। यदि रोगबाट चङ्गाई पाउनु, आफ्नो निराशापनबाट मुक्त हुनु, आर्थिक कुरामा सबल हुनु अथवा केही कुराहरू नै हाम्रो विश्वासको सार बनिराखेको छ भने चाहिँ यो कुरा तपाईहरुले गलत गर्दै हुनुहुन्छ। किनभने हाम्रो केवल विश्वासको सार चाहिँ सुसमाचार हुनपर्छ। यसकारण अब कसैले तपाई कसरी विश्वासी हुनुभयो भनेर सोध्नु भए पछाडि म धेरै रोगी बिरामी थिएँ अनि रोगी बिराको कारणले गर्दाखेरि मलाई धेरै सतावट आएको थियो अथवा धेरै हेला खाएको थिएँ अनि चाहिँ मैले परमेश्वरमा विश्वास गरेँ अनि मैले चङ्गाई पाएँ, चर्चमा जान थालेँ भनेर भन्नु त्यो कम्प्लिट सुसमाचार भएन। अबदेखि हाम्रो जीवनको सुसमाचार के हुनपर्छ? प्रभु मेरो निम्ति आउनुभयो, उहाँले मेरो पाप क्षमा गर्नुभयो र मलाई अनन्त जीवन दिने आशा दिनुभएको छ। अनि यो नै मेरो जीवनको विश्वासको सार हो। यसकारण म विश्वासमा चर्चमा जान्छु भनेर भन्न सक्नुपर्छ। किनभने चङ्गाई पाउँदैमा अनन्त जीवन छैन अनि असल जीवन जिउँदैमा अनन्त जीवन छैन। सुसमाचारको रहस्य हामीले बुझ्न पर्छ। अनि अहिलेको समयमा चाहिँ विश्वासीहरू धेरै झुक्किनुहुन्छ अनि जसले अध्ययन गर्नुहुन्छ उहाँहरूलाई प्रष्ट छ, तर अध्ययन पनि नगर्ने अनि वचन पनि ध्यानले नसुन्ने विश्वासीहरूलाई चाहिँ सुसमाचार र अनन्त जीवन त्यसमा धेरै फरक अनि विश्वास गर्नमा धेरै फरक पाउँछौँ। धेरैजना अहिले पनि विश्वासीहरूलाई हामीले सोध्न सक्छौँ अनि उहाँहरूले के भन्नुहुन्छ त? जीवन गवाही सुन्दै गर्दाखेरि भन्दै गर्दाखेरि यस्तो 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 भएको थियो मेरो जीवनमा, हैन? परिवारमा यस्तो समस्याहरू थियो, म चर्चमा जान थालेको, त्यस पछाडि धेरै राम्रो भयो, यसकारण म चर्चमा जान्छु भन्नुहुन्छ। तर त्यहाँ सुसमाचार खै। किनभने सुसमाचार त सबैभन्दा मुख्य कुरा हो। यसकारण अबदेखि हाम्रो जीवनको गवाही चाहिँ सुसमाचारमा अडिनुपर्छ अनि प्रत्येक कुराहरू सुसमाचारमा सीमित हुनपर्छ। यूहन्ना 3:16 मैले अघि भर्खर पनि भने, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हालेलुया। अनि उहाँको मृत्यु त्यस पछाडिको पुनरुत्थान यसको प्रमाण हो। परमेश्वरले पुनरुत्थान नहुनु भएको भएदेखि हाम्रो विश्वासको अर्थ रहने थिएन। यहाँनिर मैले अघि भन्दै थिएँ हाम्रो बाइबल हामीले पाएका छौँ, सुसमाचारको पुस्तकहरू कति मजाले हामीले पढ्न सक्छौँ। अनि त्यो बेलामा चाहिँ येशू ख्रीष्टलाई पछ्याउँदै गर्ने चेलाहरू त धेरैजना हुनुहुन्थ्यो। बाइबलमा उल्लेखित नामहरू चाहिँ प्राय 12 जनाको छ, हैन? अनि त्योभन्दा अरू पनि त चेलाहरू हुनुहुन्थ्यो। अनि त्यतिखेर उहाँहरूले पनि येशू ख्रीष्टलाई आफ्नो आफ्नो धारणाले हेर्नु भएको थियो, हैन? जस्तै मैले कसैको जीवनलाई निहाल्दैछु भने मैले आफ्नै धारबाट निहाल्छु, अरू कसैको धारबाट निहाल्नुहुन्छ। अनि त्यतिखेर पनि चेलाहरूले आफ्नो आफ्नै धारबाट निहाल्नु भयो। तर विशेष गरी मत्ती, मर्कुस, लुका अनि यूहन्ना यिनीहरू चाहिँ बाइबलमा सीमित भएको कारणले गर्दाखेरि सुसमाचार हामीले यहाँबाट बुझ्न सक्छौँ कि परमेश्वरले उहाँको जीवनकालमा के गर्नुभयो भनेर। अनि यो प्रोसेसलाई चाहिँ क्यानोनाइजेसन भन्दो रहेछ है। बाइबलहरू पहिला यस्तो हामीलाई एकमुष्ट रूपमा थिएन, किनभने यो त पत्रहरूको सङ्ग्रह हो नि त, हैन? यो एकमुष्ट रूपमा थिएन। कसैले कुन पत्र लेख्यो, कसैले कुन पत्र लेख्यो, कुन खण्ड लेख्यो। तर पछि लगभग येशू ख्रीष्टको मृत्यु 597 वर्ष पछाडि मात्रै हामीले यो बाइबललाई एकमुष्ट रूपमा पायौँ। त्यो पनि धेरै बाइबलविदहरूले अनि ज्ञानीहरूले, धेरै पढेको मानिसहरूले यसलाई एकीकृत गरेर हामी समक्ष पाएका छौँ, के हैन? सुसमाचारको बारेमा पढ्दै गरेको हुनाले गर्दा
हामीले बुझ्दै गरेको हुनाले गर्दा म तपाईहरूले मसँगै पल्टाउनुहोस् मत्तीको पुस्तक 1 अध्यायको ख्रीष्ट येशूको जन्म अथवा येशू ख्रीष्टको जन्म भन्ने यो भागलाई म पाठ गर्छु। यहाँ के भएको छ, एउटी कन्या मरियम छ, तर त्यो पालामा याद गर्नुहोस्, त्यो पालामा के हुँदैछ, यहुदीहरूको पालामा जहाँ कट्टर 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 यहुदीहरू छन् अनि जो स्त्रीले व्यभिचार गर्छ अथवा बिहे नभइकन उसको कसैसँग सम्बन्ध हुन्छ तब उसलाई ढुङ्गाले हानेर त्यहीको ठाउँको ठाउँ मारिन्छ। उसले सायद उसको यदि गल्ती छैन भने, गल्ती छैन त कसरी भनौँ, किनभने प्रमाण नै हुन्छ होइन, सो उसले त्यही केही भन्ने मौका पनि पाउँदैन होइन, केही आफ्नो प्रष्टीकरण दिने मौका पनि पाउँदैन। त्यो समयमा विचार गर्नुहोस्, मरियम गर्भवती भएको छ, त्यो पनि कन्या, त्यो पनि यहुदीहरूको बीचमा। त्यो बेलामा योसेफले मरियमलाई स्वीकारेको छ अनि परमेश्वरको रहस्य, येशू ख्रीष्ट संसारमा आउनुको रहस्य चाहिँ सायद मलाई लाग्छ मरियमले जस्तो अरू कसैले पनि येशू ख्रीष्टलाई बुझेको छैन है। विचार गर्नुहोस् त, एउटा कन्या छ, सहवास भएको छैन, तर गर्भवती भयो। अरूले त शङ्का गर्ने ठाउँ छँदैछ नि, छैन र, प्रशस्तै छ। तर जति कुरा मरियमले येशू ख्रीष्टको बारेमा बुझेको छ त्यति कुरा चाहिँ अरू सायद कसैले बुझेको होला। यस कारणले गर्दा मरियमले येशू ख्रीष्टलाई धेरै नजिकले बुझेको कारणले गर्दाखेरि मरियमको त्यो बेलाको घटना, मरियमको त्यो बेलाको उसको सोचाइ, उसको भावनाहरू बुझ्नुहोस् है त, परमेश्वरले एउटा कन्याको माध्यमबाट आउँदै हुनुहुन्छ। अनि योसेफ साँच्चै नै धर्मी जन अनि उसले मरियमको साथ दिएको छ अनि उहाँहरूले परमेश्वरको बारेमा खुलेआम भन्नको सट्टामा गुप्तमै उहाँहरूले राख्नुभयो। गुप्तमै यसकारण किनभने उहाँहरू परमेश्वरको हुर्काई बढाइको निम्ति उहाँहरू जिम्मेवार हुनुहुन्थ्यो। यदि कन्या नै गर्भवती भएको कुराहरू बाहिरकोले थाहा पाएको थियो भनेदेखि त सायद नभनौँ, किनभने परमेश्वरको निम्ति धेरै कुराहरू सम्भव छ होइन, त्यतिखेर जे पनि हुन सक्थ्यो होला। तर सायद मरियमबाट त्यो बालक आउनको निम्ति, यो येशू आउनको निम्ति इजरायल भन्दा अरू कुनै ठाउँहरू अथवा यरुसलेम भन्दा बाहेकको केहीहरू हुन सक्थ्यो कि होइन, तर येशूलाई यरुसलेम भित्रै आउनु थियो। यस कारणले गर्दाखेरि येशूले मरियमलाई अनि योसेफलाई सुरक्षित राख्नुभयो। हालेलुया। अनि उहाँहरूले भोग्नु भएको त्यो कुराहरू, साँच्चै येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा म जोड दिँदैछु, सुसमाचारमा म जोड दिँदैछु। यो कुरा बुझ्नुहोस् है, किनभने परमेश्वरले सुसमाचार मानिसहरूको बीचमा ल्याउनु थियो अनि मानिसहरूलाई अनन्त जीवन दिनु थियो। यस कारणले गर्दाखेरि उहाँले एकदमै हुँदै नभएको कुराबाट चाहिँ उहाँले सुरु गर्नुभयो। हेर्नुहोस् त, कन्या गर्भवती हुनु, त्यो कुनै पनि लजिक कतैबाट पनि त्यो मिल्दैन, त्यहाँबाट उहाँले सुरु गर्नुभयो। उहाँको सुरुवातै के छ त, एकदम रहस्यपूर्ण ढङ्गबाट छ। यसकारण सुसमाचार रहस्यपूर्ण छ। अनि मरियमले गर्भवती भइसके पछाडि मरियम येशू ख्रीष्टको साथसाथै सँगसँगै हुनुहुन्थ्यो होइन, पुनरुत्थान भइन्जेलसँग पनि मरियम हुनुहुन्थ्यो। अनि मरियमले चाहिँ स्वयं येशू ख्रीष्टलाई नै परमेश्वर भनिकन मानेको छ। अनि हामी योबाट थाहा पाउन सक्छौँ कि सुसमाचार हाम्रो निम्ति उद्वेगको कुरा हो अनि यो उद्वेगको कुरा हामीले बुझ्ने कोसिस गरेका छौँ अनि यो नै हाम्रो निम्ति ठुलो कुरा हो। अब हामीले यदि सुसमाचारमा विश्वास गर्यौँ, साँच्चै नै हाम्रो जीवन सुसमाचारमा विश्वास गर्दैछौँ भनेदेखि हाम्रो जीवन सहज हुन्छ। यी दुईजना के अरे जुम्ल्याहरूको, ट्विन्सको एउटा प्याराबल छ अनि यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ अनि म तपाईँहरूको बिचमा पनि सेयर गर्छु। तपाईँहरू सायद बुझ्नु पनि हुन्छ अनि बुझिसक्नु पनि भएको छ होला। एउटा महिलाको गर्भमा चाहिँ दुईजना जुम्ल्या हुन्छ अनि त्यो दुईजना जुम्ल्याको बिचमा भएको कुराकानी सुन्नुहोस् है। पहिलोले के भन्छ त, के तिमी डेलिभरी पछिको जीवनमा विश्वास गर्छौ भन्छ। पहिलोले, दुईजना पेटभित्र छ है बोलिराखेको, डेलिभरी पछि पनि जीवन छ होला र तिमी विश्वास गर्छौ र पहिलोले भन्छ। दोस्रोले के भन्छ, पक्कै पनि छ होला, डेलिभरी पछि केही त अवश्य पनि छ होला, सायद हामी अहिले त्यसको तयारी गर्नलाई पो यहाँ छौँ कि भनेर दोस्रोले भन्छ। पहिलोले फेरि भन्छ, कस्तो मूर्ख कुरा गरेको, डेलिभरी पछि जीवन छैन, कसरी हुन सक्छ, तिमी आफै भन त, हामी त एउटा के भन्छ पोकाभित्र पो छौँ, यही नै हो जीवन भनेर पहिलोले फेरि भन्छ। दोस्रोले फेरि के भन्छ त, मलाई थाहा छैन, अरू कुरा मलाई केही पनि थाहा छैन, तर मलाई लाग्छ यहाँ धेरै
उज्यालो होला, डेलिभरी पछाडि धेरै उज्यालो होला। सायद हामी हिँड्नेछौँ होला हाम्रो आफ्नै खुट्टाले, अनि मुखले खाना खानेछौँ होला। इमेजिन गर्नुहोस्, त्यो दुईटा पेटभित्र छ अनि कुराकानी हुँदैछ, एउटाले हुँदै नहुने जस्तो कुरा गरिरहेछ, अर्कोले चाहिँ प्रश्न सोधिरहेछ, होइन त्यस्तो नै हुन्छ र हुँदैन होला भनेर। सायद हामीले धेरै परिवर्तन देख्नेछौँ जुन अहिले हामी बुझ्नै सक्दैनौँ होला, तर डेलिभरी पछाडि पक्कै केही न केही चाहिँ हुन्छ होला है भनेर दोस्रोले भन्छ। पहिलोले फेरि के भन्छ त, यस्तो त पटक्कै हुन सक्दैन, खुट्टाले हिँड्न पनि सम्भव छ त कतै, कस्तो मुखले खाने होला। अहिले त हामीसँग अम्बिलिकल कर्ड छ नि, होइन के भन्छ त्यसलाई नेपालीमा, नाभि, हामीसँग नाभि छ, त्यो नाभिबाट हामीलाई त सबै खानेकुरा आइहाल्छ, हाम्रो मुख गर्न पनि पर्दैन, होइन नाभिबाटै सबै कुरा पाइहाल्छौँ हामीलाई चाहिने कुरा। अनि त्यस्तो पनि सम्भव होला र, त्यो नाभि त फेरि छोटो न छोटो छ, हिँड्ने कुरा गर्छ, ऊ पर पनि पुग्न सकिँदैन, होइन त्यहीँ अड्किरहेछ हामी, यो नै हो जीवन भनेर पहिलोले फेरि भन्छ। दोस्रोले फेरि अर्को भन्छ, मलाई लाग्छ त्यो जीवन योभन्दा निकै फरक होला, सायद हामीलाई डेलिभरी पछि यो नाभि नै नचाहिने पो हो कि है। अनि फेरि पहिलोले भन्छ, तिमी नचाहिने मूर्ख कुरा नगर, यदि डेलिभरी पछि जीवन छ भने अहिलेसम्म त्यहाँबाट किन कोही पनि नआएको, होइन जन्मेपछि कोही फेरि पेटमा पसेछ र छैन नि, किन नआएको त, होइन डेलिभरी नै जीवनको अन्त्य हो, यसपछि केही छैन, तर अन्धकार शून्य होला सायद भनेर पहिलोले फेरि, कस्तो हुन त उसको कुरा ठिकै हो त, होइन देखिरहेको त्यही त हो। फेरि दोस्रोले के भन्छ, मलाई थाहा छैन, तर पक्कै पनि हामी डेलिभरी पछि आमालाई भेट्नेछौँ, उहाँले हाम्रो रेखदेख गर्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ। दोस्रोले कस्तो कस्तो हुँदै नभएको कुरा गर्दैछ, तर राम्रो कुरा गर्दैछ। पहिलोले फेरि के भन्छ, के भनेको आमा, के तिमी साँच्चै आमामा विश्वास गर्छौ, के आमा हुनुहुन्छ र मलाई हाँसो नउठाउन, यदि आमा हुनुहुन्छ भने अहिले आमा कहाँ हुनुहुन्छ, होइन पहिलोले फेरि भन्यो। दोस्रोले के भन्छ, आमा त हाम्रो चारैतिर हुनुहुन्छ, उहाँले नै हामीलाई हेर्नुहुन्छ, हामी उहाँकै हौँ, हामी उहाँमा नै जिउँदैछौँ, उहाँ नभए हामी हुने थिएनौँ। दोस्रोको कुरा। पहिलोले फेरि के भन्छ, खै मैले त आमालाई देखेकै छैन, त्यसैले उहाँ हुनुहुन्न। दोस्रोले फेरि के भन्यो, कुनै कुनै बेला हामी शान्त भएर सुन्छौँ भने हामीले अब उहाँको आवाज सुन्न सक्छौँ। साँच्चै हो नि है, जो बच्चा पेटभित्र हुन्छ उसले हाम्रो आवाज सुन्छ अरे, अनि हामी खुसी भएको बेलामा ऊ पनि खुसी भइरहेको, होइन हामी दुःखी भएको बेला ऊ पनि दुःखी भइरहेको हुन्छ। पुरुषहरूले भन्दा पनि हामी महिला दिदीबहिनीहरूले यो कुरा धेरै अनुभव गरेका छौँ, होइन किनभने हाम्रो पेटभित्र बच्चाले हाम्रो आवाज सुन्छ। अनि दोस्रोले पनि त्यही भन्दैछ, आमालाई यदि कोही बेला शान्त बसेर हेर त, उहाँले बोलेको माथिबाट आवाज आइरहेको छ, सुन त भने उसले पनि त्यसै भन्छ, होइन अनि यसै गरी उनीहरूको यो कुराकानीहरू गइरहेको छ। हामी इमेजिन गरौँ, हामी पनि त्यही बच्चाहरू जस्तै हौँ। भविष्यमा हुने कुराहरू हामीलाई त्यो बाइबलमा त लेखिएको छ, होइन अनन्त जीवन छ, परमेश्वरको सँगसँगै हिँड्न पर्ने छ, हालेलुया हालेलुया भन्दै 24 घण्टा आराधना हुनेछ, अनि त्यहाँ दुःख छैन, भोग छैन, खान पर्दैन भन्दाखेरि थाहा त छ नि के गर्नु, उस्तो पनि हुन्छ र जस्तो कोही बेला त फेरि लाग्छ नि। तर दोस्रो बच्चा जस्तै हुनपर्छ हामी परमेश्वरमा भरोसा गर्नको लागि, होइन किनभने हामीलाई थाहा छैन, तर पक्कै पनि त्यो कुरा चाहिँ छ। त्यो पहिलो बच्चाले के भनेको छ हेर्नु त, यो नाभिले नै हामी खाँदैछौँ, यो नाभि त छोटो न छोटो छ, हिँड्न पनि कतै सम्भव छ र भनेर। तर दोस्रोले के भन्दैछ त, हामीलाई नाभि नचाहिने हो कि, होइन त्यही भएर हामी विश्वास गरौँ यो दुईटा जुम्ल्याएको कुराकानीबाट चाहिँ हामी के सारमा निस्कौँ भनेदेखि, परमेश्वरको सुसमाचार हाम्रो उद्धारको निम्ति हो। संसारमा हुँदा हामीलाई यो छर्लङ्ग नहोला, तर अवश्य पनि परमेश्वरले सोच्नु भएको कुरा, उहाँको योजनामा भएको कुरा उहाँले पुरा गर्नुहुनेछ। हाम्रो सीमित दिमागले यसमा तर्क गर्न हामी समय व्यस्त खर्च नगरौँ। आमेन। आजको वचन खण्ड म यहीँ राख्छु। असल सुसमाचार हामीले जिउन सकौँ। हालेलुया। जय मसीह।